मेगा टेलिभिजनको लागि लुनिपा आर्ट पालीको प्रस्तुति। हेदार साहब, म बिहान तपाईँ कहाँ गएको थिएँ, तपाईँ बिहानै निस्किसक्नु भएको रहेछ। बिचारो श्याम त किन के भयो श्यामलाई? श्याम त मरिसकेछ ठेगार साहब। मरिसक्यो? आज तिमीहरू काममा नआएको भए पनि हुन्थ्यो। आफ्नो साथी मर्दाखेरि पनि के काम गर्नु? जाऊ तिमीहरू घर, बरु भोलिदेखि काम गर्न थाल्नु। तपाईँलाई के लाग्छ, ऊ कसरी मर्यो होला? खै कसरी मर्यो भन्नु, अस्ति मात्रै मसँग यहीँ काम गरेको मान्छे हो। रक्सी चाहिँ धेरै खान्थ्यो त्यसले, तर त्यो खोलामा कसरी पुग्यो त्यो थाहै भएन। त्यो लास आफै त्यहाँ पुगेको होइन, अरू कसैले राखिदिएको हो। सेक्रेटर साहब भोलि आउनुहुन्छ होइन? आउनुहुन्छ होला। ठिकै छ, तर तिमी त्यो लासको छ नि पोस्टमार्टमको रिपोर्ट चाहिँ भोलि छिटो लिएर आउनुहुन्छ है। हस्, धन्यवाद। हस् त प्रहरी? प्रहरी नै होलान्, मैले श्यामको लास भेटेको ठाउँमा तिनी मान्छेहरूलाई देखाएको थिएँ, तिनीहरू आएका थिए। श्याम बहादुर नामको कुनै पनि मजदुर काम गर्दैन मसँग। सोझो औँलाले घिउ आउँदैन भने औँला बङ्ग्याउन हामीलाई पनि आउँछ ठेकदार साहब। मैले अघि नै भनिसकेँ, श्याम बहादुर भन्ने कुनै पनि मजदुरलाई म चिन्दिनँ। मेरो दिमाग किन खान्छ तिमीहरू? धेरै नबाङ्गिनुहोस् ठेकदार साहब, भाँचिनु होला।
श्याम मैसँग काम गर्थ्यो, ऊ यही घरमा मेरै आँखा अगाडि मरेको हो हजुर। मैले नै उसको लासलाई खोलामा लगेर फालेको हो। तर मैले श्यामलाई मारेको होइन हजुर, मेरो विश्वास गर्नुहोस्, मैले श्यामलाई मारेको होइन। विषालु रक्सी खाएर ऊ मरेको भन्ने कुरा प्रमाणित भइसक्यो, तर विषालु रक्सी कसले खुवायो भन्ने कुरा मात्र पत्ता लगाउन बाँकी छ। हो हजुर, ऊ रक्सीले नै मरेको हुनुपर्छ। त्यस दिन साँझ पनि रक्सीको सुरमा ऊ मेरो गेट बाहिर आएर मलाई नाना माथि भन्दै थियो। मैले भित्रबाटै उसलाई हेरिरहेँ। बाहिर आएर उसित बोल्नको लागि मैले आफ्नै बेजत हुने सम्झेँ। केही छिनपछि ऊ बोल्न छोड्यो। गेट बाहिर आएर हेर्दाखेरि ऊ लडिरहेको थियो। मैले सकी नसकी उसलाई भित्र बेडमा ल्याएर सुताएँ। एकछिनपछि ऊ बेडमै मऱ्यो हजुर, मुखबाट फिज काटेर मऱ्यो। तपाईँले लास किन खोलामा पुर्याउनु भयो? मैले प्रहरीलाई खबर गर्ने कुरा पनि सोचेको थिएँ हजुर, तर श्याम आएर मेरो घर अगाडि हल्ला गरेको थियो। ऊ मेरै घरभित्र आएर मरेको थियो। यदि यो कुरो प्रहरीलाई मैले भने प्रहरीले मै माथि शङ्का गरेर मलाई नै फसौला भन्ने डरले गर्दाखेरि मैले प्रहरीलाई खबर गरिनँ र रात परेपछि मैले उसको लासलाई खोलाको छेउमा फ्याँकिदिएँ। श्याम मर्नुमा मेरो कुनै हात छैन हजुर, हजुरहरूले म माथि शङ्का नगर्नु भए हुन्छ, मेरो कुनै हात छैन। खोलाको छेउमा के जलाउनु भएको? तन्ना हो उसको लास बोकेको तन्ना घरमा ल्याउन मन लागेन, मैले खोलामै जलाइदिएँ हजुर। अहिले कस्तो अनुभव भइरहेको छ ठेकेदार साहब? मन हलुका भयो होला होइन? यही कुरा पहिले भनिदिएको भए सजिलो हुन्थ्यो नि। म डराएँ हजुर, सोझो मान्छे आफै फस्ने हो कि भन्ने कुराले म डराएँ। ठिकै छ, तपाईँ निर्दोष हुनुहुन्छ भने डराउनु पर्दैन, तर पनि औपचारिकताको लागि तपाईँसँग भएको रक्सी अलिकति दिनुहोस्, हामी जाँच गर्छौँ। ठिकै छ ठेकेदार साहब, त्यो विशाल रक्सी खुवाउने मान्छेको पत्ता लगाउन बाँकी नै छ, तपाईँको आवश्यकता पर्न सक्छ, त्यस्तो पऱ्यो भने हामी तपाईँलाई फेरि भेट्न आउँछौँ, अहिले हामी लाग्छौँ। ठिकै छ, अर्को स्याम्पल कलेक्ट गरौँला। हुन्छ, त्यही गर्नु पर्ला।
यो बोतल याद छ? एउटा भट्टी पसलमा यस्तै बोतलमा रक्सीको स्याम्पल लिएको जस्तो लागेको थियो। भनेपछि त्यो पसलमा यस्तो बोतल अरू पनि रहेछ, रक्सी पनि रहेछ। यसमा रक्सी छ। तिमीले यो रक्सीको स्याम्पल टेस्ट गर त। अब त्यत्रो पसलको रक्सी जाँचेर त केही भेटाएन, जहाँ यो रक्सी जाँचेर के भेटाएला? मौका मिस गर्नु हुँदैन कि, एकचोटि टेस्ट गरेर लिएर आऊ न। सर, अस्ति हामीले बाटोमा एउटा बोतल भेटाएको थियौँ नि, त्यसभित्रको रक्सी चाहिँ विषालु देखियो। भनेपछि त्यो रक्सी कहाँबाट आयो त्यो चाहिँ पत्ता लगाउनु पर्ने हो। दिदी, तपाईँको पसलमा यस्तो बोतल अरू पनि छ होइन? यो बोतल हाम्रै हो। यो बोतल कसलाई दिनुभएको थियो? एक दिन खाँदा खाँदै श्यामले लिएर गएको थियो, बाटोमा जाँदा जाँदै फाल्यो होला। यसको मतलब तपाईँ विषालु रक्सी बेच्नुहुन्छ? हो, यसभित्र विषालु रक्सी थियो। यदि श्यामले लगेको हो भने यही रक्सी खाएर श्याम मर्यो। Thank you.
बिना खबर बिना अनुमति तपाईँको कोठामा छिरेकोमा हामी क्षमा चाहन्छौँ। ठिकै छ, अप्ठ्यारो मान्नु पर्दैन। अप्ठ्यारो मानेका छैनौँ हामीले, बरु तपाईँलाई खुसीको खबर सुनाउन आएका हौँ। कस्तो खुसीको खबर? तपाईँ कहाँबाट जाँच लगेको रक्सी विषालु रहेनछ, त्यसको मतलब श्यामले यहाँ विषालु रक्सी खाएको रहेनछ। मैले तपाईँहरूलाई पहिले भनेको थिएँ नि म निर्दोष छु भनेर। दोषी त यो सिसी बेटी हो, यसमा रहेछ विषालु रक्सी। कतै देख्नु भएको थियो यो बोतल? छैन त। हामीले करिब 10 पसलको रक्सी जाँच गऱ्यौँ, कुनै पनि रक्सी विषालु भेटिएन। तर यो बोतल हामीले बाटोमा भेटायौँ, यसभित्रको रक्सी विषालु भेटियो। हामीले यो बोतल कुन पसलबाट कसलाई दिएको भन्ने कुरा पनि पत्ता लगायौँ, र श्यामलाई विषालु रक्सी कसले खुवाएको भन्ने कुरा पनि पत्ता लगायौँ। कसले रहेछ? त्यो श्यामको हत्यारा चिन्ता लक्ष्मी प्रसाद हो हजुर, उसले नै यो बोतल यहाँ ल्याएर श्यामलाई दिनु, म तपाईँलाई 4,000 रुपियाँ दिन्छु भन्यो। हामी त सोझा मान्छे, पैसा आउँछ भन्ने सोच्यो हजुर, त्यो श्यामलाई दियो। त्यो रक्सी विचालु हो भन्ने थाहा भए त कहाँ श्यामलाई दिन्थ्यो र हजुर। यो के नाटक हो तिमीहरूको? तिमीहरू मलाई फसाउने चाल चल्दैछौ। तिमीहरूलाई आफ्नो ज्यान जोगाउनु छ भने यहाँ भागिहाला, नत्र यी चेकलाई छप्काइदिन्छु। हतियारले समस्या समाधान हुँदैन ठेकदार साहेब। श्यामलाई समयमा पैसा दिन नसक्नु मेरो कमजोरी थियो, तर हजुर उसले पनि त बुझ्नु पर्थ्यो, मेरा पनि त समस्याहरू थिए होला। आफ्नो पैसा नपाएसम्म ऊ हरेक दिन मेरो पिछा गरिरहन्थ्यो, पछि त उसले हदै गर्न थाल्यो हजुर। उसलाई समय परिस्थितिको समेत ज्ञान हुन छोड्यो, जहाँ भेट्यो त्यही पैसा माग्न थाल्यो। एक दिन त हजुर मेरा सारा कामदारहरूको अगाडि मलाई नाना भाती भनेर मेरो बेइज्जत गर्यो। यो श्याम यस बेला आउने हो, यसरी काम कहिले सकिन्छ? त्यसो भनेर हुन्छ, हामी चाहिँ बाँच्नु परेन। खै मेरो अगाडिको पैसा दिनुहोस् त ठेकदार साहब। ए बेको, पैसा माग्ने ठाउँ यो हो? तेरो अलिकति बुद्धि छैन, यहाँ आइज। तेरो पैसा दिउँला क्या दिउँला, यसरी जहाँ पाए त्यहीँ कराएर हुन्छ?
मैले अरूहरूलाई पनि त पैसा दिएको छैन नि, खोइ उनीहरू करा छैनन्। अरूसँग मेरो मतलब छैन, मेरो पैसा दिनुहोस् न खुरुक्क। ए त किन चर्को छोरी गराउँछ? त यसरी चर्को छोरी गराएर मेरो बेइज्जत नगर है, बेइज्जत नगर त। के को बेइज्जत? इज्जत भयो बेइज्जत गराउँछु म। ए सुन्नुहोस्, यो ठेकदारले मेरो पैसा ठग्यो, खायो, दिएन। साथी हो तिमीहरू पनि काम नगर, छोड, यसले पैसा दिँदैन। चुप चुप लाग त, यहाँबाट गयो तेरो 2-400 खाएर मलाई आफ्नो बेइज्जत गर्नु छैन। तेरो जति पैसा हो म भोलि दिउँला, गइहाल यहाँबाट, गइहाल गइहाल। 30 दिनदेखि नै मैले दृढ निश्चय गरेँ कि त्यसलाई म खत्तम गरिदिन्छु। मलाई थाहा थियो ऊ सधैँ रक्सी खान्थ्यो, र उसले नियमित रूपमा उधारो रक्सी खाने भट्टी पसल पनि मलाई थाहा थियो। एक दिन विशालु रक्सी किनेर लिएर आएँ र त्यो भट्टी पसलमा गए। आराम हुनुहुन्छ स्वामी? आरामै छ। के दिउँ तपाईँलाई? आज तपाईँले मलाई होइन स्वामी, मैले चाहिँ तपाईँलाई केही दिन लिएर आएको छु। यो रक्सी तपाईँले कस्तो रक्सी ल्याउनु भएको हो? रक्सी त मैसँग छ। यो विशेष रक्सी हो, खोइ तपाईँको रक्सी हाल्ने भाडा दिनुहोस् त। होइन, कस्तो रक्सी साउने यो? आज त स्वादै अर्को छ त। नयाँ रक्सी हो, अस्ति भन्दा राम्रै छ। होइन, यसलाई म घरमै लगेर खान्छु। सरी, मेरो खातामा लेखिराख्छु है। ऊ मेरो घर अगाडि गेटमा कराउँदै आयो। पहिले त म अचम्ममा परे, त्यसपछि मैले दृढ निश्चय गरेँ कि उसलाई घरभित्र लिएर आएर यही खुकुरीले चम्काइदिन्छु। मैले यो खुकुरीले उसलाई छप्काउनुभन्दा अगाडि नै ऊ मरिसकेको थियो। हजुर, ऊ मरिसकेको थियो। अब तपाईँ पुलिस कहाँ जानुभन्दा अगाडि एउटा काम गर्नु पर्यो। तपाईँले त्यो विशालु रक्सी कहाँबाट ल्याउनु भएको त्यो ठाउँ हामीलाई देखाउनु पर्यो। हामीले त्यहाँ पनि कारवाही गर्नु छ।